कल्पना गर्नुहोस् एउटा यस्तो ठाउँ जहाँ चैत्र वैशाख वसन्त ऋतुमा सारा डाँडा अनि पाखाहरू रङ्गीन भएर बलिरहेका हुन्छन्। लालीगुराँस पूर्वी नेपालको तेह्रथुममा यो वर्षको लालीगुराँसको सिजन सक्क नै लागेको छ। आजभोलि मौसम पनि खासै खुलेको हुँदैन। घमाइलो दिनहरू बिरलै देखिन्छन् यता। हामीले करिब 2 वर्ष अगाडि यही ठाउँको कथा खिच्ने मौका पाइसकेका छौँ। तर यसपटक भने यो ठाउँको वास्तविक चुनौतीहरूसँग रूबरू हुँदै यो ठाउँको यथार्थ बाहिर ल्याउने र चुनौती बावजुद पनि यो ठाउँले आफ्नो सुन्दरतालाई कसरी दर्शाउँछ भन्ने कुराहरूलाई क्यामेरामा कैद गर्न जाँदैछौँ। फिरन्तेको यस एपिसोडमा नियालम तिनजुरे तेह्रथुम। बाटोमा सुन्दर अनि शान्त ठाउँहरू। हाम्रो पहिलो स्टप भेडेटार। हामी पुग्दा कुहिरोले ढाकेर हुस्स बनाएको थियो भेडेटारलाई। हेलो के छ ल ठिक छ भाइ जान्छ हैन कहाँ पुग्यौँ हामी भेडेटार पुगिरहेको छौँ। अब हाम्रो नेक्स्ट स्टप भनेको के हुन्छ लुगा। वेलकम टु भेडेटार गाइस, वेलकम टु भेडेटार। यात्रा जारी छ। ठिडाइरहेको जाडोको सामना गर्नको लागि झोलाबाट ज्याकेटहरू निकाल्यौँ अनि फेरि हाम्रो लक्ष्यतर्फ हानियौँ। मूलघाटमा उखु बेच्ने स्थानीय व्यापारीका हुल छेउमा रोकिएका मोटरहरूलाई पछ्याइरहेको देख्न सकिन्थ्यो। घुम्न आएका आन्तरिक पर्यटक ज्यादा देखिन्थे। उनीहरू सम्झना स्वरूप तमर मोटरेबल पुलमा फोटो अनि भिडियो खिचेर आनन्द लिइरहेका थिए। मूलघाट बजार धमाधम व्यस्त देखियो। हामी भने धनकुटातिर उकालियौँ। साँझको घामले क्षितिजमा आजको अन्तिम सुस्केरा लिइरहेको थियो। हामी हिले पुग्दा उज्यालोले अलविदा मागिसकेको थियो। So guys, we have reached Hile and we bought a raincoat and some socks. And now we are going to head out. We're going to continue. I think it will take us around an hour because we'll film in the middle. कतै रोक्छौँ फिल्म गर्दै जानुपर्ने हुन्छ। त्यही भएर it will take us like an hour from here to reach बसन्तपुर। पाँच पोखरीमा फोन लगायौँ खाने बस्ने अवस्था बुझ्नलाई। कोठा खाली नभएको खबर आयो। हामी बसन्तपुरमै आजको रात कटाउने निष्कर्षमा पुग्यौँ। So guys, we've finally made it to बसन्तपुर। अनि एउटा ठाउँमा नि माथि हामी घुमेर एक राउन्डै पुरै हानेर आएपछि चाहिँ we got the room एक ठाउँमा। अनि we are going to stay here tonight। अनि अब हेरौँ के हुन्छ। भोलि बिहान चाहिँ अर्ली राइज भएर we want to shoot as much as possible। तर माथितिर के छ अवस्था हामीले नि बुझ्नै पर्छ। आज पाँच पोखरी पुग्न सकिएन। धेरै अगाडिबाट प्लानिङ भइरहेको थियो, उता कन्ट्याक्ट पनि भइरहेको थियो। बट अनफर्चुनेटली उहाँहरूलाई हामी आउने डेट थाहा नभएको कारणले गर्दा दे गेभ द रुम्स अवे होइन कस्टमरहरूलाई। अनि अहिले फेरि यति भिडभाड छ बजारमा, यत्रो ठुलो बजार छ एन्ड देयर आर मेनी होटल्स। तर पाउनको लागि चाहिँ एकदमै गाह्रो भयो हामीले रुम पाउनलाई। भोलि फाइनली गरिरहने। तिनजुरे होटल एन्ड लजका सुभाष भुजेल दाई एकदमै ऊर्जाका साथ हामी माझ प्रस्तुत हुनुभयो। रमाइला कुरा गर्ने उनको बानी नै रहेछ। नमस्ते, म चाहिँ अर्गानिक तिनजुरे होटल एन्ड लज बसन्तपुरको प्रोपाइटर सुभाष भुजेल। अब अहिले उहाँहरू चाहिँ हाम्रो आजको स्पेसल गेस्टहरू आउनु भएको छ इटहरीबाट होइन, धरानी इटहरीबाट। अहिले चाहिँ आज हाम्रोमा इन्जोय गर्ने भन्ने हुन्छ। उहाँ ढुङ्गामा पोलेको छ मासुहरू होइन, खाने हो, रमाउने हो, क्याम्प फायर गर्ने हो होइन। तपाईँहरू पनि अब यस्तै खाना चाहनुहुन्छ भने आरामदायी बस्नको लागि चाहिँ बसन्तपुरमा रहेको एकमात्र होटल अर्गानिक तिनजुरे होटललाई सम्झनु होला। हाम्रो होटल चाहिँ कस्तो खालको छ भने पारिवारिक वातावरणमा बस्ने खालको होमस्टे स्टाइल टाइपको छ। तपाईँहरूलाई चाहिँ अब यसमा चाहिँ अब सेवा सुविधा सबै पाउनुहुन्छ। र बसन्तपुरमा आएर अलिकति नाच्नु भएन भने, क्याम्प फायर गर्नु भएन भने मजा आउँदैन। त्यसले गर्दाखेरि तपाईँ त्यसको चाहिँ भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ। हस् त, धन्यवाद। मेरो सम्पर्क नम्बर रहेको छ 9852060858। हस् त, धन्यवाद, नमस्ते। Thank you so much, Dai. Thank you so much. As you can see, the energy, guys, the energy this place has is really brimming, एकदम full of life. एकदम enjoying, people enjoying their life to the fullest भने जस्तो टाइपको छ। अब अलि हल्ला छ, we'll be the ones
eating our food after them किनकि उहाँहरू अलि अगाडि आएको टोली हो सायद उहाँहरू हिजो आज अहिले आइसक्यो नि हुनसक्छ बसन्तपुर यो सिजनमा कमै सुतेको देख्न पाइन्छ प्रायजसो घुम्न आएका मान्छे अनि स्थानीयहरू रमाइलो गर्दै गरेको देख्न सकिन्छ हामी पनि सुभाष दाई लगायत अन्य पर्यटकसँग एकछिन गफियौं क्याम्प फायर साथमा तपाईँले क्याम्प फायरहरू पनि गर्दैनुहुन्छ हामीहरू चाहिँ खाना खाँदैछौँ रातको टाइम पनि भइसकेको छ 10 बजिसकेको छ र हामीहरू चाहिँ अब खानासाना खाएर सुत्नेवाला छौँ खाना पनि एकदम मिठो अर्ग्यानिक राम्रै फिल भइरहेछ फिल्स फ्रेस सबै कुरा ठिकै छ यु गाइज क्यान चेक दिस प्लेस आउट डेफिनेटली त्यो बारेमा हामी पछि कुरा गरौँला तर अहिले चाहिँ खाना खाँदैछौँ दिस इज इट फर टुडे आजको लागि अब यति नै हो भोलिबाट हामी स्टार्ट गर्छौँ बाँकी रहेको कुराहरू बाई बाई गुड नाइट चियर्स Hey, what's up? Good morning, guys. We here. बसन्तपुर अहिले चाहिँ अलिक मिस्टी फगी छ तर अब हामी चाहिँ उठेर तयार भएर एज यु क्यान सी वी हेभ प्याक्ड आवर ब्याग्स अलरेडी एन्ड हामी अब यहाँबाट माथिल्लो भेकमा जान लागेको छौँ यहाँभन्दा मास्तिर अझ चिसो हुनेवाला छ अनि साथमा हुस्सो पनि अलिक बढ्छ वी हेभ फ्यु प्लेसेस अप यहाँभन्दा अस्ति अलि मास्तिर पनि एक दुईवटा बजारहरू पनि छ लाइक टुटे एन्ड स्टफ है टुटे भन्ने ठाउँ पनि छ या अब हेरौँ के हुन्छ अहिलेलाई चाहिँ हामी अब वी आर प्रिपेरिङ टु move out of the hotel yesterday we stayed in अब हामी गर्नेवाला छौँ cold start let's get it दामी तिनजुरेतिरको चढाइ सुरु भयो बाटोमा बङ्गुर बनाइरहेको दृश्य देख्यौं सबेरै भए तापनि घुर्बेसीमा चहल पहल सुरु भइसकेको थियो काला नाट्नु भएको दाइ हो ए घरकै है सो गाइज हामी वी आर बाइङ यो पूजा सामान अब जान्छौँ हामी पाथी भाडा के भन्छ यहाँ कान्छी पाथी भाडा माइली पाथी भाडा ओके माइली पाथी भाडा अब यहाँबाट यो बाटो भइहाल्यो यहाँबाट यो चाहिँ टुप्पोमा यो डाँडाको टुप्पोमा जान्छौँ हामी जुन चाहिँ अहिले मिस्टले पुरै कभर भएको छ खासै देखिँदैन एज यु क्यान सी माहौल यहाँको यस्तो छ आज अलिक कम भिडभाड भएको कारणले गर्दा इट्स बेटर भनौँ हाम्रो लागि चाहिँ माइली पाथिभारा देवीको मन्दिरतिर पाइला लम्कायौं दर्शन गरेर आउनुभयो हुन्छ हजुर राम्रो होस् शुभयात्रा तपाईँहरूलाई नि त्यो ठाउँको ऊर्जा नै छुट्टै पूजाआजा गऱ्यौँ यहाँनिर दर्शन गरिसक्यौँ पाथिभारा माताको र हामी झर्दैछौँ अब नाउ वी विल बी हेडिङ टुवर्ड्स आवर मेन गोल अर्को सेकेन्ड गोल जुन थियो गुराँस एन्ड विल बी सोइङ यु गाइज द रियल जर्नी विल स्टार्ट नाउ देवीमाईको दर्शन गरिसकेपछि हामीहरू तिनजुरे 5 पोखरी क्षेत्रतर्फ लाग्यौं दिन धमिलो कुहिरो र चिसो बतासले हाम्रो स्वागत गरे हामी खाजा नास्ता खाएर दिन खुल्ने पर्खाइमा बसिरह्यौं सो गाइज अहिलेसम्म पनि
अवस्था पुरै धुम्म नै छ एकछिन खुले जस्तो भएको थियो वी वान्टेड टु टेक फ्यु सट्स एरियल सट्स तर सम्भव भएन एकदम उसो लागिहाल्यो लाइक 2-3 मिनटलाई खुल्छ बन्द 2-3 मिनटलाई खुल्छ बन्द भइरहेछ बट वी आर होपिङ कि अहिले एकछिनतिर चाहिँ अलि हावा चल्यो भने दे विल अल गो अवे त्यस पछाडि हामी अलि राम्ररी खिच्न पाउँछौँ होला त्यस्तै छ अब एकछिन वेट गर्छौँ इट्स 10 o'clock हुन लाग्यो 9:30 भनौँ ठ्याक्कै अब हाफ एन आवर त हामी खाजासाजा खान्छौँ के गर्छौँ भइहाल्छ आफ्टर द्याट 10, 11, 12, 1, 2 त्यही हो त्यति बेलासम्म हामी मजाले खिच्ने मात्रै हो आफ्टर द्याट विल बी गोइङ ब्याक सो गाइस मेरो हातमा छ अहिले गुराँसको रक्सी यो मै कल इट गुराँसको वाइन अनि यो चाहिँ अर्ग्यानिक यहीँ फुलेको गुराँसले बनाएर जताततै नै देख्न सक्छौँ सक्न चाहिँ एकदम फेमस यहाँको आएपछि मान्छेहरूले रुचाउनु भएको होइन एकदम युनिक पनि छ एन्ड यो कलर जुन देख्न सक्नुहुन्छ यसको रेड लाइक रेडिस कलर छ यो चाहिँ एकदमै यसको गुराँसको रसबाट अर्ग्यानिक कलर आएको होइन टेस्ट लक्सी हो बट फ्लेभर छ केही मात्रमा काइन्ड अफ स्विट होइन गुलियो गुलियो टेस्ट छ आफ्नो टेस्ट हामीलाई एकदमै रिक्वेस्ट गर्नु भइरहेको थियो यहाँ हाम्रो साइडको होटलको दिदीले कि यहाँको पनि देखाइदिनु भनेर यो चाहिँ साइड सार्वजनिक टोइलेट हो तर यहाँनिर चाहिँ पानी छैन पानी नभएपछि यस्तो फोहोर एचुकेन्सी प्याड्सहरू मान्छेहरूले चेन्ज गरेर डाइपर्सहरू फालेको देख्न सक्छौँ हेर्नुहोस् यस्तो छ हालत टोइलेटको हालत बिजार छ देखाउन पनि म सक्दिनँ यो कुराहरू यस्तो छ इट फिल्स लाइक नयाँ भाइरस बिल्ड भइरहेछ त्यहाँभित्र फोहोरको कारणले प्लिज हामी यो भिडियोकै माध्यमबाट के भन्न चाहन्छौँ भने यहाँको जुन सम्बन्धित पालिकाका मान्छे हुनुहुन्छ वा गभर्मेन्ट यु हेभ टु लुक आफ्टर सच प्लेसेस यहाँनिर जहाँबाट भए पनि राम्रो पानीको सोर्स एउटा लिएर राख्थ्यो भने कस्तो राम्रो हुन्थ्यो त होइन बट तपाईँहरूलाई मैले देखाउनु नि सक्दिनँ होला यो युट्युबमा मिल्दैन देखाउनु नि आई सुड ब्लर इट आउट त्यस्तो छ फिसिस जताततै फिसिस जताततै फोहोर कतै डाइपर फालेको छ कहिले प्याड्सहरू फालेको छ एकदमै वर्स्ट केस सिनारियो छ जति तपाईँले इमेजिन गर्न सक्नुहुन्छ वर्स्ट इमेजिन गर्नुहोस् त्यो लेभलमा पुगेको रहेछ आई थिङ्क यहाँको सरकार स्थानीय सरकारदेखि लिएर व्यवस्थापन समिति के छ दे हेभ टु लुक आफ्टर दिस है पानीको अनि सरसफाइको चाहिँ म्यानेजमेन्ट हुनु पर्यो अझै गुफा पोखरीतिर गुराँसको अवस्था के रहेछ भनेर हामीहरू फेदीसम्म पुगेका थियौँ तर स्थानीयका अनुसार उता गुराँसको मात्रा कम भइसकेको सुनेपछि हामीले त्यता जाने निर्णय गर्न सकेनौँ प्रकृतिकै नियमलाई निहाल्ने हो भने तापनि पहिला उचाइबाट बेसी हुँदै क्रमबद्ध रूपमा फुलेका गुराँसका फुल झर्दै जाने हुन्छ सायद यसपटक केही दिन ढिला भयौँ हामी फेदी गाउँ 5-10 घर रहेको सानो तर निकै सुन्दर ठाउँ हो यहाँ मौसम खुलेको बेला तिनजुरे पिकका पछाडिपट्टिका दृश्यहरू साह्रै मनमोहक देखिन्छन् सबभन्दा पहिला त स्वागत छ भिडियोमा होइन
अब अस्तिको पालि नि आयौँ हामीहरू तपाईँकोमा बसेको छौँ अस्तिको पालि पनि बसेकै छौँ आज पनि आएको छौँ अब नाइटमा बस्न त पाइन्छ पाइँदैन बेग्लै कुरा हो तर अब डेमा चाहिँ आएको छौँ यस आज अलिक मौसम नखुलेर यस्तै भइरहेछ अब के भएको छ तपाईँको अहिले रिसेन्टली चाहिँ कस्तो भइरहेछ यहाँको जस टुरिस्टहरू आएको देखेर खुसी हुनुहुन्छ कि हुनुहुन्न कतिको लाइक सन्तुष्ट चाहिँ कतिको भएको छ तपाईँ एकदमै सन्तुष्ट यसचोटि त नसोचेको पर्यटकहरू आउनुभएको छ है लगभग नेपालकै सबै आए जस्तो लाग्छ हामीलाई त अब तपाईँको 1 गतेदेखि नै अहिलेसम्म नै भिडभाडै छ अहिले यस्तो मौसममा पनि यस्तो मौसममा नि आइराख्नु भएको छ होइन अनि जस योपालिको सिजन चाहिँ राम्रै राम्रो भयो राम्रो योभन्दा अगाडि यतिको आउँथ्यो मान्छे कति त्यसको आधी लगभग 50% बढेकै हो गुराँस चाहिँ के छ त अवस्था अहिले अब आज हामी अहिले कुरा गर्दाखेरि वैशाखको आधा महिना भइसकेको छ र पनि अब आउन चाहने मान्छेहरूलाई चाहिँ के छ गुराँस तपाईँको 50% चाहिँ सकियो भनौँ होइन हजुर यो अस्ति असिनाले पनि झऱ्यो त्यसले गर्दा 50% छ तपाईँको यो जेठभरि पनि रहन्छ गुराँस त यहाँ त फेरि फुल्नेवालाहरू छ अब के अरे फुलेकोहरू झरे पनि अर्को फुल्ने हुन्छ फेरि भनेपछि आउँदाखेरि हुन्छ ढुक्क भएर आउँदा तपाईँको सम्पर्क नम्बरहरू नि हामी दिन्छौँ होइन यतै राखिदिन्छौँ भिडियोमा कसैलाई यदि चाहनुहुन्छ भने आएर बस्न सक्नुहुन्छ 5 पोखरी होमस्टे है त हामीले चाहिँ अब यो होमस्टेमा आजसँग 2 पटक भयो तर बस्न चाहिँ 3-4 दिन बसेको छौँ पहिलाको र आजको गरेर 3-4 दिन बसेका छौँ र दाइ भाउजू यहाँ जति हुनुहुन्छ जस हामीलाई चाहिँ पर्सनल्ली चाहिँ राम्रै भएको छ भन्छौँ होइन अब त्यस्तो नराम्रो चाहिँ भएको छैन तर रिसेन्टली चाहिँ त्यो कुरा गरौँ कि नगरौँ के भन्नुहुन्छ तपाईँ होइन गर्दा पनि हुन्छ रिसेन्टली अब हामीले जति सामाजिक सञ्जालमा देख्यौँ अब कोही कन्टेन्ट क्रिएटरहरू आउनु भएको थियो उहाँलाई अब सबैलाई थाहा छँदैछ होइन उहाँलाई बदनाम गर्न खोजेको नि होइन तर तपाईँको भ्यू चाहिँ तपाईँको पर्सपेक्टिभ लिदिउँ भन्ने पनि हो हामीलाई तपाईँको तर्फपट्टिबाट चाहिँ के भन्न चाहनुहुन्छ उहाँलाई के भएको थियो खासमा सुनाइदिनु न त उहाँलाई उहाँ जतिको मान्छेले त्यो गर्नु भनेको एउटा मानवताको कुरा होइन त्यसरी भिडियो हाल्नु भनेको हजुर उहाँलाई मैले त्यस्तो नराम्रो पनि केही भनेको होइन उहाँहरूले चटपटीहरू के खानेकुराहरू ल्याउनु भयो टेबलमा बस्नु भयो पानी पनि मैले दिएँ उहाँलाई 2 थर्मस तातो पानी दिएँ होइन जो सानो बच्चा छ बिरामी छ भन्नुभयो पानी दिएँ अनि मेरो गेस्टहरू खाना आउनुभयो आएपछि मैले बाहिर चौतारामा बसेर खाइदिनु भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ कस्तो भएछ भने उहाँलाई मैले चिन्न सकिनँ छु भन्ने खालको भएछ क्या म चाहिँ अब अलिकति के अरे के भन्छ अब टिकटक हुनुहुन्छ फेमस हुनुहुँदो रहेछ मैले उसलाई नचिनेको कारण उसलाई मन दुखेको अनि उसलाई अपमान गरे जस्तो भयो भनेपछि उहाँप्रति के छ त म त अब केही भन्दिनँ उहाँ जतिको मान्छेले त्यो गर्नु नहुने काम गर्नुभयो उहाँको त्यति नै रहेछ दिमाग उहाँलाई म नराम्रो केही भन्न चाहन्न उहाँले मलाई भने पनि होइन म त एउटा व्यवसायी सबभन्दा सुरुमा यो ठाउँमा होमस्टे सञ्चालन गर्ने म सबभन्दा पुरानो व्यवसायी अब भाइ तेस्रो पटक भइसक्यो उहाँ आउनुभएको होइन म 10 वर्ष भयो चलाएको अहिलेसम्म त्यस्तो भएको थिएन ठिक छ त्यो कुरामा धेरै नजाउँ तर जस अब सुनिहाल्नु पो दाइको पर्सपेक्टिभ होइन अब पर्सनमा डिफर हुन सक्ला होइन हामीले कसैलाई डिफेन्ड गर्न खोजेको नि होइन दाइलाई पनि हामीले डिफेन्ड गर्न मिल्दैन उहाँलाई पनि नराम्रो भन्न मिल्दैन सबैको चित्त बुझाउन सक्दैन होटल व्यवसायले नि कहिले केही त्रुटिहरू हुन सक्छ गर्दै जाँदा भिडभाडको बेलामा होइन सबैसँग अब मिल्दैन नि त सबैको चित्त त बुझाउन सकिँदैन नि त ठिक छ दाइ अब त्यही छ अब मेन भनेको चाहिँ यहाँ मलाई इस्यु लागेको कुरा चाहिँ गुराँस टिप्ने मध्ये हो अब गुराँसको चाहिँ तपाईँको एकदम यसपालि धेरै कन्ट्रोल भयो मान्छेहरू राखेको छ अहिले चाहिँ फाइन गर्नलाई धेरै कन्ट्रोल पहिलाको तुलनामा यसरी चाहिँ धेरै नै कन्ट्रोल भयो गुराँस चाहिँ बाँच्ने काममा चाहिँ स्थानीय सरकारदेखि नै भएको यो जस्तो वनहरूले सामुदायिक वनहरूले चाहिँ कडाइ गरिरहेको छ अहिले मान्छेहरू राखेर रुङ्गालुहरू राखेर यसपालि धेरै कन्ट्रोल भएको छ हुँदाहुँदै पनि कसैले टिप्छ र पनि पहिलाको हिसाबमा त धेरै कन्ट्रोल भयो धेरै कन्ट्रोल भयो ठिक छ जरिमाना राखेको छ जरिमाना राखेको छ कति छ जरिमाना तपाईँको एक थुङ्गाको 2500सम्म जरिमाना छ 1000देखि हाँगे भाँच्नेलाई चाहिँ के कारण हाँगा भाँच्नेहरूलाई त तपाईँको अब 6 महिनासम्म कैद पनि वन विधानमा हुँदो रहेछ होइन 55,000 जरिमाना राष्ट्रिय फुल हो होइन 6 महिनासम्म त्यही भएर सबैजनाले आउँदाखेरि चाहिँ एकदम सेन्सिबल भएर घुमदिउँ होला अब यो जुसको प्रश्न आउन सक्छ फेरि तपाईँको यो चाहिँ तपाईँको यहाँको फुलबाट बनेको होइन तपाईँहरू जुस बेच्नुहुन्छ वाइन बेच्नुहुन्छ भन्छ होइन यो चाहिँ निजीबाट आफ्नो निजी जमिनमा भएको फुलहरूलाई चाहिँ बनाएर ल्याएर बेच्ने हो यो यहाँको चाहिँ हामीले टिपेर बनाउने होइन भन्नाले जुस सामुदायिक चाहिँ टिप्ने होइन
जस आफ्नो निजी आफ्नो बारीमा तल गाउँतिर हुन्छ उनीहरूले टिपेर मैले पनि किनेर ल्याउने हो उहाँहरूले गाउँको मान्छेहरूले बनाएर ल्याइदिनुहुन्छ तपाईँहरूले बनाउने होइन होइन अनि बेच्ने हो मैले चाहिँ बेच्ने हो यहाँनिर चाहिँ सार्वजनिक शौचालयहरू पनि बनेको रहेछ वरपर तपाईँकै घर छेउछाउ होइन साथमा अरू पनि कुराहरू जति गर्नुपर्ने हो हाम्रो स्थानीय सरकारदेखि लिएर जुन चाहिँ एउटा गभर्मेन्टबाट हुनुपर्ने कुराहरू त्यो कुराहरूमा चाहिँ के लाग्छ तपाईँलाई कतिको चाहिँ गरिरहेछ जस्तो लाग्छ गभर्मेन्टले अब तपाईँको सार्वजनिक शौचालयहरू त बन्न पानी छैन हेर्नुहोस् है एकदमै समस्याको ठुलो समस्या चाहिँ खानेपानी नभएपछि त्यो टोइलेट जाने पानी पनि छैन अहिले त्यो टोइलेटको अब बेहाल छ मैले हेरेर बेहाल छ होइन अनि अर्को कुरा चाहिँ यो फोहोर व्यवस्थापनको लागि चाहिँ हजुर एकजना मान्छे राखेर तपाईँको यो चाहिँ अब गुराँसको पार्कभरि तपाईँको फोहोर मैला पिकनिक खानेहरूले फ्यालेको त्यसलाई व्यवस्थापन भएको छैन मुख्य खानेपानी र फोहोर व्यवस्थापन गरिदिनु पर्यो यहाँ त्यति चाहिँ अनिवार्य बाटोघाटोको नि समस्या छ र पनि अब बाटो त अब पालिकाले गर्न सक्दैन ठुलै बजेट चाहिन्छ होइन जे भयो नि आउन सकेको छ मान्छे आउन सकेको छ स्थानीय सरकारले गर्न सक्ने कामहरू यो सानो कामहरूलाई चाहिँ गरिदिनु भयो भने झन् राम्रो हुन्छ क्या ल ठिक छ दाइ धेरै धेरै धन्यवाद होइन अब यस्तै छ अब कुराहरू त्यस्तै हो अब त्यो अर्को कन्टेन्ट क्रिएटरको विषयमा हामी डिप जान चाहँदैनौँ उहाँलाई केही पनि नराम्रो छैन हामीले चाहिँ दाइको पर्सपेक्टिभ पनि एकचोटि देखाऊँ सबैतिर किनकि उहाँले आफ्नो पर्सपेक्टिभ दिइसक्नु भएको छ दाइले आफ्नो धारणा पनि राख्न पाउनुपर्छ भन्ने पनि हो फेरि हामीले दाइलाई भन्दाखेरि फरक पर्दैन म आफ्नो कुरा भन्न चाहन्छु भन्ने खालको नि कुरा गर्नुभयो हामीले कसैलाई कलकापमा गरेर उहाँको इमेजमा केही पनि डाउन नपरोस् होइन हामी चाहिँ हाम्रो तर्फबाट के भन्छौँ भन्दाखेरि जे भए पनि त्यो अल्टरकेसन जुन थियो हुन नपर्ने थियो भइहाल्यो अब भएको कुरा टार्न सकिँदैन कसैले पनि मेटाउने कुरो भएन त्यही भएर सकेसम्म राम्रो होस् मिलेर जाउँ भन्ने हो त्यही छ धेरै धेरै धन्यवाद सेकेन्ड मिनेट हुँदै घन्टौँ बितायौँ मौसमले साथ दिएको थिएन हामीहरू यसपटक कमै मान्छे जाने ठाउँहरू घुम्ने सोचमा थियौँ बाटो लामो अनि झुक्किने ठाउँ धेरै भएकोले हामीहरूलाई सानो नानी सेलिनले आफूसँग लिएर जाने भइन् सेलिन 5 पोखरी होमस्टेका सञ्चालक उमेश दाईको छोरी हुन् कदकाठी अनि उमेरले सानो तर त्यो उमेरको बच्चाको लागि निकै अनुभवी कुरा गर्ने उनले हामीलाई आफ्नो अनुभव सुनाउँछिन् हाम्रो सानी गाइडसँग यात्रा रमाइलो हुने भयो हिडन प्लेस सबैजना मेरो नाममा चाहिँ विषय चाहिँ पिची भन्छ हो र अप्ठ्यारो शान्ति भएर हाम्रो पर्फेक्ट नेचर गाइडसँग अनि हामी जाँदैछौँ कुन पोखरी बुनो रात पोखरी किन भनेको थाहा छ तिमीलाई राति रातो बल्छ हो र ओहो ल जाउँ कहाँ मुनि झर्ने हो अब यहाँदेखि ढुङ्गाको बाटोदेखि उता जानुपर्छ सबैभन्दा फोहोरी फेरि आएर हामीलाई भन्छ क्या हामीले फोहोर पारेको अरे त्यस्तो पो भन्छ अब हामीले सफा गर्नुपर्ने अरे हामीले सफा गर्ने अब हामीले किन सफा गर्नु यो मान्छेहरूलाई घुम्ने ठाउँ मात्रै हो यहाँ पिकनिक खाने ठाउँ होइन यो तलतिर पिकनिक खाने ठाउँ बनाएको छ 500 रुपियाँ लिन्छ टोइलेट पानी सबै दिन्छ तर मान्छेहरू पैसा दिनु पर्छ भने यहाँ आएर खान्छ मान्छे सफा गर्ने जस्तो भनेर मान्छे आउँछ होइन तर रेड बुलको अनि बोतल लिएर जान्छ बोतल गुराँसको जुस भन्न अनि रेड बुल बेच्न सफा गरेको नाटकमा कागजहरू चाहिँ गर्दैन यहाँको गुराँसको फुलको थुङ्गाले मातिन्छ यहाँको जुस बनाउने गुराँसै होइन नि त तल गाउँको हो मान्छेले अनि लिएर जान्छ यहाँबाट लिएर जान्छ ब्यागमा भर्छ हामीले भन्दाखेरि हामी पैसा दिन्छौँ अनि हामी जति भात हुन्छ भनेर भाग्छ अनि पैसा दिन्छ अनि यति धेरै लाग्छ नराम्रो है अनि पछि आउने मान्छेले चाहिँ के हेर्छ को त गुराँस रोप्छु भने भाँचे लाग्छ हाँगा भाँचेपछि कसरी रोपिन्छ त नि मान्छेलाई त्यति सम्झाउँदा लाग्दैन अब के गर्नु त अनि तपाईँ अगाडि हिँड्नु थाहा हुन्छ कि हुँदैन बाटो अब तपाईँलाई
अब यहाँदेखि त तपाईँले माथिबाट देख्नुभएको सानो पोखरी हामी देख्छौँ। Hello guys. कति राम्रो ठाउँ. Enjoying hidden place. Enjoying hidden place. And wow. अब हामी रात पोखरी पुगिसक्यौँ। यही अगाडि देखेको रात पोखरी हो। अलिक पोखरी देख्दैन, अब माथि गएपछि देखिन्छ पोखरी। यही हो रात पोखरी। रातपोखरीमा हामी पुग्दा पनि मौसम खुलेको थिएन। कुहिरोले घुम्टो ओढाएर बेहुलीको स्वरूप दिएको थियो रातपोखरीलाई। सिमसिमे पानी बर्सिन थाल्यो। हामीसँग पाँच पोखरीतिर फर्किने बाहेक अरू विकल्प थिएन। हेलो युट्युब भाग्दै हुनुहुन्छ गाइजहरु, त्यही भएर लाइक प्लिज सब्स्क्राइब गर्नु होला, सब्स्क्राइब नगर्नु होला के भयो। सब्स्क्राइब नगर्नु है गाइजहरु, यहाँ मेरो होटलदेखि भाग्दै हुनुहुन्छ। बस्ने अरे बस्ने भनेर कस्तो हुँदो रहेछ। बसेपछि चाहिँ हामी बस्यौँ भने तिमीले के दिन्छौ? उहाँहरु बस्नु भयो भने सबैले सब्स्क्राइब गर्नु। बस्नु भयो भने मात्र। साँझ छिप्पिँदै गयो। हामी भने मौसम खुल्ने आशामा रातको छेउ नजिकियौं। तर प्रकृतिले सायद हाम्रो गुनासो सुनिदिनु भयो। बिहानीको मिरमिरेसँगै आशा गरेको घामको कोमल किरणले पाँच पोखरीलाई कुहिरोबाट छुटकारा दिएको थियो। फाइनली अलिअलि घाम लागेको कारणले गर्दा आज पाँच पोखरी एरियामा चाहिँ खुल्न सफल भएको छ। बिहानको अहिले त्यस्तै 7 बजिरहेको छ अनि हामी चाहिँ बिहान 5 बजेदेखि नै उठेर सुटिङ अराउन्ड यताउति गरिरहेको थियौँ। अलिक खुल्न पाएको थिएन, अहिले चाहिँ स्पष्ट एकछिन घाम आइदियो। सो केही सर्ट्सहरू चाहिँ हामीले लिन सक्यौँ। इट वाज वर्थ इट भन्नु पऱ्यो होइन। हिजो हामी वेट गरेको कारणले गर्दा आज हामीले खिच्न पायो यतिको। अनि त्यही हो, हाल फिलहाल यहाँको सिचुएसन चाहिँ के छ भन्दाखेरि इफ यु गाइज वान कम यु क्यान कम, तर यु सुड कम इमिडिएटली 1-2 दिनभित्रमा, बिकज गुराँस एकदमै कम भइसकेको छ। झरेर जाने एकदम सम्भावना बढिसकेको छ र आज भोलिको वेदरहरू हेरेर आउनु होला, किनकि वेदर एकदमै अनप्रेडिक्टेबल भइरहेको छ।
It can rain anytime, it can like get misty, foggy anytime, so you guys have to be prepared हैन त्यो कुराहरुको लागि पनि। भिडियोको सुरुवातमा भनेको थिएँ नि, अब कल्पना गर्नुहोस् त्यो स्वर्ग जस्तो आवाज दिलाउने ठाउँ। यता हेर्यो रङ्गीन, उता हेर्यो रङ्गीन, सेता चिमाल, थरीथरीका गुराँस, स्वतन्त्रको अर्थ यही हो भन्ने जस्तो देखिने घाँसे मैदानहरू, स्वच्छ बतास, जता हेर्यो रमणीय दृश्य अनि रमाइलो वातावरण। प्रकृतिले आफ्नो सुन्दरताको नमुनाको रूपमा पाँचपोखरीलाई पेश्नमा केही कमी छाडेको छैन। हामी त्यही पार्कभित्र घन्टौँ हराइरह्यौँ। But I hope for the best, don't know what you want. How can't you see what is right in front? Or is there something else that you need? 'Cause you might just lead me on. Please don't take me too far. If we'll be what never was. I'll go if you go, and stay if you want. Your hand leaves my hand like it's nothing at all. A heart, give or take, you know you can have it, but you're not holding space. Not for me, not even a drawer. Please don't take me too far. If we'll be what never was. So people, we are strolling around पाँचपोखरी यो गुराँस पार्कनेर अनि seems quiet अनि एकदम नेचुरल साउन्ड्सहरू आइरहेको छ बर्ड्सहरूको, because nobody is here and there is no noise whatsoever. यस्तो दामी भइरहेछ, feels super nice to get connected to the nature कि। एकैछिनमा मौसम धुमिन थाल्यो। कुहिरोको तहले पाँचपोखरीलाई आफूमा छोप्न लाग्यो। कुनै पनि ठाउँ घुम्न जाँदा त्यहाँको प्रकृति, बासिन्दा अनि त्यस क्षेत्रको सुन्दरता र स्वाधीनतामा आँच आउने कार्य गर्नु हुँदैन। तिनजुरे एउटा प्रकृतिले हामी मानवलाई दिएको गहना हो। यो उपहारको जगेर्ना गर्नु हामी सबैको कर्तव्य हो। गुराँसको राजधानी भनेर हाम्रा आउने पुस्तौं पुस्ताले पनि यो ठाउँ घुम्न पाउनुपर्छ। यसको इज्जत गरौँ। गुराँस नटिपौँ, नभाचौँ, नटिपी नचुडी पनि यसको आनन्द लिन सकिन्छ। सोसियल ट्रेन्ड्स र देखासिखीको चक्करमा कसैले पनि यो प्रकृतिको विनाश नगरौँ। So guys, we are heading out. अब हामी फर्किनेवाला छौँ यहाँबाट पाँचपोखरीको अन्वेषण पश्चात, र हामी यो पालि चाहिँ अनफर्चुनेटली उता मास्तिर चाहिँ जान पाएनौँ, किन भन्दाखेरि वेदर च्यालेन्जेस र साथमा गुराँस पनि झरिसकेको छ मास्तिर चाहिँ।
लगभग अब एकदम कम मात्रामा मात्रै रहेको छ। यहीँ हो अलिक हुने भनेको चाहिँ 5 पोखरीमै हो। अब यहाँनिर हामीले जस दुःख सुख गरेर खिच्यौँ, एक रात बस्यौँ पनि, अनि 1 डे 1 नाइट प्लस अ मर्निङ हामीले खिचेका छौँ। र थ्याङ्क यू सो मच टु एभ्रिबडी फर वाचिङ। अनि साथमा थ्याङ्क यू सो मच यहाँको दाइ भाउजू हाम्रो सबजना। अनि कम हियर हाम्रो ब्रिलियन्ट गाइड वान एन्ड ओन्ली मिस सेलिनलाई पनि धेरै धेरै धन्यवाद। अनि वी विश हर अ ब्राइट फ्युचर। उसको अगाडिको कामहरूमा एकदम ट्यालेन्टेड, एकदम जस फ्रेङ्क बच्चा छ। सी सुड ग्रो अप टु बी अ really nice and really successful woman भन्छु है। या थ्याङ्क यू सो मच, बाई बाई। तपाईँहरूलाई पनि मैले नमस्कार, धन्यवाद, बसिदिनु भयो है। थ्याङ्क यू सो मच। ल आइदिनु भयो, खुसी लाग्यो। For sure, for sure. Okay, guys, this much for today's episode. We hope you guys enjoyed it. We'll see you guys in the next one.